म प्रशंसक हुँ भन्दै पूजा शर्माले लेखिन्। ओली ज्ञान र दृष्टि भएका गतिशील नेता। अब क्वेसन बैंक र गेस्ट पेपर पढेर मात्रै परीक्षा पास गर्न नसकिने, दिल्लीमा मास्क अनिवार्य, नियम उल्लङ्घन गर्नेलाई 500 रुपियाँ जरिवाना। अन्धविश्वासको अवशेष, भाइरल बाँदरसँग आशीर्वाद लिनेको घुइँचो। केकेले प्रेमी रोहित तिवारीसँग आज विवाह गर्दै कुलमानबारे ओली भारतबाट 38 रुपियाँमा बिजुली किन्नेलाई महान भन्दै भोट मागियो। डब्ल्युएचओका महानिर्देशक आज नेपाल आउँदै खुल्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग। आजदेखि उडान अवतरण सुरु। जुम्लामा राप्रपा प्रवक्ता ज्ञानेन्द्र साईमाथि मोबाइल प्रहार, चीन फर्किन नपाएका नेपाली विद्यार्थीलाई चाँडै फर्काउने तयारी, राजदूत हो एनसीको भनाई। राप्रपाको घोषणापत्र 50% कर कटौती, ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा। जसपाको चुनावी घोषणापत्र, टोलटोलमा निशुल्क इन्टरनेट सेवा। बिहिबार बढ्यो सुनको मूल्य, तोलाको कति पुग्यो त? नाच्यले बनायो विद्युतीय स्कुटर, आज उद्घाटन। काठमाडौँको मेयरमा एमालेबाट 3 जनाको नाम सिफारिस। 5 रुपियाँमा पनि बिग्दैन नेपाली काँक्रो, भारतबाट ल्याइयो 52,000 किलो। ललितपुरको अक्सिजन प्लान्टमा विस्फोट, 1 जनाको ज्यान गयो, 7 जना घाइते। अप्पर सोलु हाइड्रो इलेक्ट्रिकले पायो 33,07,500 किता आइपिओ जारी गर्ने अनुमति, लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा भाइरल बाँदरको प्रसङ्ग। सामाजिक सञ्जाल टिकटकमा अहिले एउटा भिडियो भाइरल भइरहेको छ। भिडियोमा पशुपतिनाथ मन्दिर छेउमा रहेको सानो कुटीमा बाँदरबाट मानिसहरूले आशीर्वाद लिइरहेको देखिन्छ। फलामको पिजडामा थुनिएको बाँदरलाई त्यसको हेरचाह गर्नेले पवन नाम राखिदिएका छन्। जहाँ जाने सर्वसाधारणले पवनको आशीर्वाद लिइरहेका छन्। बाँदरलाई पवन अर्थात् देवताको रूपमा लिइरहेका छन्। मंगलबार बाँदर राखिएको पशुपतिनाथ मन्दिर छेउमा पुग्दा त्यहाँ बाँदर हेर्न आउने र आशीर्वाद लिनेको भिड नै थियो। हरेकले हातमा मोबाइल बोकेका छन्। हरेक मोबाइलको क्यामेरा खुला छ। हरेकले फोटो खिचिरहेका छन्। कसैले भिडियो बनाइरहेका छन्। बाँदर हेर्न ससाना बालबालिकादेखि अध वैंशीसम्म पनि त्यहाँ पुग्ने गरेका छन्। त्यहाँ पुग्ने उनीहरूको एउटै चाहना हुन्छ, बाँदरको आशीर्वाद लिने र भिडियो बनाउने। बाँदरको आशीर्वाद लिन बिहान 7 बजेदेखि 11 बजेसम्म र दिउँसो 2 बजेदेखि 5 बजेसम्मको समय तालिका निर्धारण गरिएको छ। बाँदर थुन्नेहरूले समय तालिका नै टाँसेका छन्। त्यसैगरी अब पूजा शर्माको प्रसङ्ग। नायिका पूजा शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली ज्ञान र दृष्टि भएको गतिशील नेता रहेको भन्दै सामाजिक सञ्जालमा केपी शर्मा ओलीसँगको तस्बिर पोस्ट गर्दै प्रशंसा गरेकी छन्। आफू केपी शर्मा ओलीको प्रशंसक रहेको समेत बताएकी छन्। केवल तस्बिर मात्र रहेको, आफू कसैको पक्ष विपक्षमा नरहेको र कसैले पनि धेरै नसोच्न समेत आग्रह गरेकी छन्। उनले सो तस्बिर युवकसँग म विशेष अन्तर्क्रिया कार्यक्रममा सहभागिता जनाउने क्रममा लिएकी थिइन्। पछिल्लो समय निर्वाचन नजिकैसँगै कलाकारहरू पनि पार्टी प्रवेश गर्ने लहरै चलेको छ। तर उनी भने राजनीतिबाट अलि टाढा नै रहने गरेकी छन्। हिजो बुधबार गोदावरी स्थित सनराइज हलमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा केपी शर्मा ओलीसँग विभिन्न क्षेत्रमा आबद्ध रहेका संयौंको संख्यामा युवाहरूको सहभागिता रहेको थियो। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सुशासन विभागका अध्यक्ष ज्ञानेन्द्र साईमाथि मोबाइल प्रहार गरिएको छ। चन्दननाथ नगरपालिका मेयर कान्तिका सेजवाल लगायत यहाँ स्थानीय तहका जनप्रतिनिधिले विकास, निर्माण, शिक्षा, स्वास्थ्य भन्दा अन्यमा बढी खर्च गरेको भन्दै विरोध गरेपछि उनीहरूमाथि मोबाइल प्रहार गरिएको हो। राप्रपाले आयोजनाले गरेको आमसभाको सम्बोधन गर्दै गर्दा उनीमाथि मोबाइल प्रहार गरिएको हो। आफूमाथि प्रहार गर्ने विरुद्ध कुनै कारबाही नगर्न प्रहरीलाई आग्रह गर्दै जुम्ली छोरालाई नै प्रहार गरेको हो, माफी दिएको उनले बताएका छन्। यस अघिका निर्वाचनमा नेपाली कांग्रेसका नेता ललिजङ साई, माओवादी केन्द्रका नेता नरेश भण्डारी, गजेन्द्र बहादुर महत, तत्कालीन एमाले नेता देवीलाल थापालाई मतदान गरेर विजयी गरी काठमाडौँ पठाएका हुँ। उनले भने अब एक ज्ञानेन्द्र साईले मतदान गर्नुहोस्, त्यसपछि कामका आधारमा मतदान गर्नुहोला। पहिला जो नेतालाई मतदान गरी विजयी गरायौं, अहिले उहाँहरूकै घरमा गएर भोट माग्ने पनि उनले बताएका छन्। त्यसैगरी अब ट्रेडर्सको प्रसङ्ग। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओ का महानिर्देशक टेड्रोस
आज नेपाल आउँदैछन्। सद्भावपूर्ण भ्रमणका लागि महानिर्देशक नेपाल भ्रमणमा आउने भएका हुन्। महानिर्देशक ग्रेबेयर्सले नेपालमा रहँदा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री नारायण खड्का लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। 3 दिने भ्रमणका लागि आज आउन लागेका महानिर्देशकले आज नै स्वास्थ्य मन्त्री विरोध खतिवड़ासँग परराष्ट्र मन्त्री नारायण खड्कालाई समेत भेट्ने कार्यक्रम रहेको छ। आजै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनालाई पनि भेट्ने बताएका छन्। महानिर्देशकले शुक्रबार राष्ट्रपति भण्डारी, प्रधानमन्त्री देउबासँग भेट गरी हनुमान ढोका दरबार स्क्वायर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, टेकु पाटन हाई स्कुल र टाइफाइड खोप कार्यक्रमका बारेमा समेत जानकारी लिने कार्यक्रम तय भएको छ। त्यसैगरी अब अर्को समाचार। भारतको राजधानी नयाँ दिल्लीमा फेरि मास्क अनिवार्य गरिएको छ। कोभिड संक्रमित बढ्न थालेपछि मास्क अनिवार्य गरिएको हो। मास्क नलगाउनेलाई 500 भारु जरिवाना गरिने दिल्ली विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। तर स्कुलहरू बन्द गर्ने र सामाजिक जमघटमा भने प्रतिबन्ध लगाइएको छैन। बुधबार भारतमा 632 जना नयाँ संक्रमित देखिएका थिए। कुल संक्रमित मध्ये 501 जना नयाँ दिल्लीका रहेका छन्। संक्रमण दर 4.42% रहेको थियो। मंगलबार दिल्लीमा दैनिक संक्रमितको संख्या 26%ले बढेको थियो। कोरोना महामारी सुरु भएदेखि अहिलेसम्म भारतमा 5,22,000 जनाको मृत्यु भएको छ। भारतमा अहिलेसम्म कुल 4,25,13,248 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी अब केकी अधिकारीको प्रसङ्ग। अभिनेत्री केकी अधिकारी र प्रेमी रोहित तिवारी बीच बिहिबार परम्परा अनुसार विवाह हुँदैछ। बुधबार उनीहरूको मेहेन्दी उत्सव भएको थियो। काठमाडौँको धापासे स्थित ग्रान्टे भिल्ला अपार्टमेन्टमा बिहिबार दिउँसो विवाह कार्यक्रम हुन लागेको निकट स्रोतले जनाएको छ। परिवार र निकट आफन्तको उपस्थितिमा विवाह हुने जनाइएको छ। निकै गोप्य रूपमा केकी र रोहितले बुधबार मेहेन्दी उत्सव गरेका थिए। विवाह समारोहमा केकीले आफू निकटकै साथीहरूलाई पनि बोलाएकी थिइन्। 1 वर्षदेखिको प्रेमलाई यी दुईले बिहेमा परिणत गर्न लागेका हुन्। बुधबार नै उनीहरूबीच बिहे भएको हल्ला चलेको थियो। तर हल्लालाई गलत प्रमाणित गर्दै उनीहरूले मेहेन्दीको तस्बिर सार्वजनिक गरेका थिए। त्यसैगरी अब अर्को प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङदेलले घोषणापत्र सार्वजनिक गरेका हुन्। राप्रपाले केही लोकप्रिय कार्यक्रम पनि घोषणापत्रमा उल्लेख गरेको छ। राप्रपाले 12 कक्षासम्म निःशुल्क सार्वजनिक स्थलहरूमा फ्री वाइफाई, ज्येष्ठ नागरिकलाई निःशुल्क धार्मिक यात्रा, स्थानीय करको दरमा 50% कटौती लगायतका विषयमा घोषणापत्रमा उल्लेख गरेको पाइएको छ। घोषणापत्रमा हरेक किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप, गाई भैँसीलाई सुत्केरी भत्ता लगायतका विषयमा पनि राखिएको उल्लेख गरिएको छ। त्यसैगरी अब परीक्षाको प्रसङ्ग। पुराना प्रश्नपत्रको सङ्गालो अभ्यास गरेका भरमा कक्षा 8, 10 र 12 को परीक्षाबाट अब सहजै पार पाउन सकिने छैन। पालिकाले सञ्चालन गर्ने कक्षा 8 माध्यमिक शिक्षा परीक्षा एसी र केन्द्रीय स्तरमा सञ्चालन हुने कक्षा 12 को परीक्षामा वर्ष पछि नै प्राय प्रश्न दोहोरिने गरेका छन्। यसैका कारण पुराना प्रश्नपत्रको सङ्घालो र गेस्ट पेपरको व्यापार निकै फस्टाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 8, 10 र 12 का लागि स्तरीकृत प्रश्नपत्र तयार गरेर प्रश्न ब्याङ्क निर्माण गर्दैछ। बोर्डले बुधबार आयोजना गरेको कार्यशालामा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले परीक्षा प्रणालीमा सुधार गर्नु जरुरी भएको बताउँदै भने स्तरीकृत प्रश्नपत्रको ब्याङ्कमा 100औं नमुना प्रश्नपत्र समावेश हुनेछ। पालिका वा प्रदेशको पहुँच प्रश्न ब्याङ्कमा पुर्याइनेछ। उनीहरूले त्यहीँबाट इच्छाअनुसार प्रश्नपत्र तयार गर्न सक्नेछन्। उनले कम्तीमा 5 वर्षसम्म प्रश्न दोहोरिन नदिने बताए। यसबाट पुराना प्रश्नपत्रको सङ्गालो विस्थापित हुने दावी गरिएको छ। त्यसैगरी अब अर्को समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवामा निर्माण गरिएको बहुप्रतिष्ठित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि विधिवत रूपमा सञ्चालनमा आएको हो। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावनमार्ग औपचारिक रूपमा सञ्चालनमा आएको जानकारी दिए। उनले भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालनमा आएको छ। 74 वर्षको नागरिक उड्डयन क्षेत्रको इतिहासमा यो कोसेढुङ्गा हो। परियोजनासँग जोडिएका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी अब अर्को समाचार। आसन्न स्थानीय तह निर्वाचनका लागि काठमाडौँ महानगरपालिकाले मेयरका लागि नेकपा एमालेबाट 3 जनाको नाम सिफारिस गरेको छ। एमाले महानगरले 5 जनाको नाम सिफारिस गरेकोमा जिल्लाले कमिटीको बैठकले मेयरमा 3 जनाको नाम सिफारिस गरेको हो। मेयरमा विद्यासुन्दर साक्य, केशव स्थापित र इन्दिरा पन्तको नाम जिल्ला कमिटीले सिफारिस गरेको छ।
साक्य हालका मेयर हुन् भने स्थापित पूर्व मेयर हुन्। त्यस्तै पन्त भने एमालेको काठमाडौँ जिल्ला कमिटी सदस्य हुन्। पन्त रोयल बहुद्देश्य सहकारी संस्थाकी उपाध्यक्ष समेत रहेकी छन्। त्यस्तै महानगरले सिफारिस गरेका पूर्व राज्यमन्त्री रामवीर मानन्द र नगर कमिटी अध्यक्ष निर्मल देउला भने मेयरको दौडबाट बाहिरिएका छन्। त्यसैगरी अब विद्युतीय स्कुटरको प्रसङ्ग। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले एकपटक चार्ज गर्दा 50 किलोमिटर गुड्ने विद्युतीय स्कुटर बनाएको छ। लुम्बिनी प्रदेश सरकारको सहकार्यमा बनाइएको विद्युतीय स्कुटरको आज दिउँसो ऊर्जा मन्त्री पम्फा भूषाल, शिक्षा मन्त्री देवेन्द्र पौडेल लगायतले संयुक्त रूपमा उद्घाटन गर्दैछन्। नाट्यका प्रविधि संकाय प्रमुख एवं इलेक्ट्रिकल स्कुटर निर्माण कार्यक्रमका प्रमुख रविन्द्र ढकालका अनुसार पेट्रोलियम पदार्थको मूल्य अत्याधिक वृद्धि भइरहेको बेला नेपाली माटो सुहाउँदो नमुना स्कुटर निर्माण गरिएको हो। स्कुटरमा 2 किलोवाट क्षमताको लिथियम आयन ब्याट्री जडान गरिएको छ। ब्याट्रीको क्षमता बढाउन सकिन्छ। हाल तयार भएको स्कुटर एकपटक चार्ज गर्दा 50 किलोमिटरसम्म गुड्न सक्छ। प्रतिष्ठानका वरिष्ठ वैज्ञानिक ढकालका अनुसार ब्याट्री र मोटरको क्षमता बढाउँदा 50 किलोमिटर भन्दा पनि बढी गुड्न सक्छ। त्यसैगरी अब ओलीको कटाक्षको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कडा आलोचना गरेका छन्। बुधबार ललितपुरको गोदावरीमा आयोजित युवाहरू संघको अन्तर्क्रियामा उनले भारतबाट 38 रुपियाँ युनिटमा बिजुली किन्नेलाई महान बनाएर माओवादीले भोट माग्ने साधन बनाएको टिप्पणी गरे। अध्यक्ष ओलीले प्रति युनिट 34 रुपियाँ घाटामा भारतसँग विद्युत खरिद गर्नेहरूको फोटोलाई लिएर भोट माग्न हिँड्ने पार्टीहरू सत्तारूढ गठबन्धनमा रहेको भन्दै कटाक्ष पनि गरे। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो फेसबुक स्ट्याटसमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको फोटोसहितको चुनावी प्रचार सामग्री पोस्ट गरेका थिए। तर सरको आलोचनापछि उनले त्यो सामग्री हटाएका थिए। लोड सेडिङ अन्त्य गर्ने भनेर प्रचार गरियो, गफ दिइयो। एउटा पार्टीले त एउटा कर्मचारीको फोटो लिएर भोट माग्दै हिँड्ने लोगो बनाएको पनि देखियो, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। नेपालका लागि चिनिया राजदूत हो यान्सीले कोरोना महामारीका कारण स्वदेश आएर अध्ययनका लागि चीन फर्किन नपाएका नेपाली विद्यार्थी कर्मैसँग फर्काउने गृह कार्य भइरहेको बताएका छन्। चिनिया राजदूतले चिनिया दूतावासले बिहिबार आयोजना गरेको भर्चुअल पत्रकार सम्मेलनमा राजदूत हौले महामारीका कारण नेपाली मात्रै नभई अन्य देशका विद्यार्थी पनि चीन फर्किन नपाएको बताइन्। नेपाली विद्यार्थीलाई कर्मैसँग हामी चीन फर्काउनेछौँ। त्यस अन्तर्गत पहिलो ब्याचका विद्यार्थी चाँडै चीन जानेछन्। यस विषयमा दुई देशका विदेश मन्त्रालय निरन्तर कुराकानीमा छन्। उनले भनिन्, चिनिया राजदूत हौले नेपाली विद्यार्थी चीनमा फर्केर पढ्न नपाए पनि अनलाइनका माध्यमबाट अध्ययन जारी राखेको बताएका छन्। त्यसैगरी आइपिओ सम्बन्धी जानकारी। अप्पर सोलो हाइड्रो इलेक्ट्रिक कम्पनीले 33,07,500 किता आइपिओ जारी गर्ने अनुमति प्राप्त गरेको छ। नेपाल धितोपत्र बोर्डले कम्पनीलाई आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सर्वसाधारणका लागि आइपिओ जारी गर्न अनुमति प्रदान गरेको हो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि 13,50,000 किता र सर्वसाधारणका लागि 19,57,500 किता आइपिओ निष्कासन गर्नेछ। यस आइपिओमा निष्कासन तथा बिक्री प्रबन्धकको नाम एनएमबी क्यापिटल्सले गर्नेछ। त्यसैगरी अब अर्को समाचार। ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा 1 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। 1 जनाको स्वास्थ्य अवस्था गम्भीर छ। घटनास्थलमा पुगेका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायका अनुसार घटनास्थल हेर्दा निकै शक्तिशालीका साथ विस्फोट भएको अनुमान गर्न सकिन्छ। मानिसका शरीरका टुक्रा झन्डै 300 मिटर परसम्म भेटिएको छ। उद्योगको छाना केही बाँकी छैन। उनले भने धेरै नै इनर्जीका साथ विस्फोट भएको देखिन्छ। घाइतेहरूलाई प्रहरीले तत्कालै उद्धार गरेर अस्पतालमा पठाइएको उनले बताए। उद्योग सञ्चालकका अनुसार विस्फोट हुने बेलामा 10 जना कर्मचारी कार्यरत थिए। 1 जनाको मृत्यु भइसकेको छ। 5 जना घाइतेहरू अस्पतालमा रहेका छन् भने 2 जना उद्योग सञ्चालकको सम्पर्कमा आएका छन्। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य बढेको छ। बिहिबार सुनको मूल्य प्रति तोला 1,09,000 रुपियाँ कायम भएको छ। बुधबार प्रति तोला 1,06,000 रुपियाँमा कारोबार भइरहेको छापावाला सुन आज 300 ले बढेर प्रति तोला 1,09,000 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज तेजाबी सुनको भाउ तोलाको 1,04,000 रुपियाँ निर्धारण भएको छ। यता चाँदीको मूल्य पनि प्रति तोला 1,380 रुपियाँ कायम भएको छ। चाँदी प्रति तोला 5 रुपियाँले घटेको छ। बुधबार चाँदी प्रति तोला 1,385 रुपियाँमा कारोबार भएको थियो।
हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल